हेलो स्टुडेन्ट्स आजको क्लासमा हामी पढ्छौँ रिएरेन्जमेन्ट रिएक्सनको अर्को इन्ट्रेस्टिङ मेकानिजम जसलाई हामीले भन्छौँ क्लेजेन्ड रिएरेन्जमेन्ट रिएक्सन जसमा हामीले के पढ्छौँ भने थर्मल Re सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रिएक्सनको हामी आज कन्सेप्ट बुझ्न खोज्छौँ र सिग्मा ट्रपिक रिएरेन्जमेन्ट भनेको के हो कुरा पनि हामी आज बुझ्छौँ एलोङ विथ इट्स मेकानिजम मेकानिजम सँगसँगै हामी यसमा पनि के बुझ्छौँ भने आज यसको सिग्मा ट्रपिक रिएरेन्जमेन्ट कसरी हुन्छ भन्ने कुरालाई पनि आज हामी एकदमै राम्रोसँग बुझ्छौँ लेट्स स्टार्ट आवर च्याप्टर आवर टपिक ओके ओके ल अब हेर्नुहोस् क्लैजियन रिएरेन्जमेन्ट रिएक्सनमा फर्स्ट अफ अल म यसो यसको बेसिक कुरा भन्छु त्यसपछि म यसमा यसको एप्लिकेसनको कुरा पनि भन्छु त्यसपछि मैले यसको एउटा बेसिक एउटा रियाक्सन पनि भन्छु त्यसमा मैले सिगमा टपिक रिएरेन्जमेन्टको एउटा बेसिक कन्सेप्ट मात्र बुझाउन कोसिस गर्छु यदि सिगमा टपिक रिएरेन्जमेन्टको अझै बुझ्न कोसिस गर्नुहुन्छ भने कमेन्टमा लेख्नुहोस् कतिजनाले बुझ्न कोसिस गर्नुहुन्छ म नेक्स्ट भिडियो नेक्स्ट क्लासमा एउटा भिडियो नै बनाएर तपाईँहरूलाई राखिदिन्छु त्यसमा ठिक छ ओके अब यसको बेसिक कन्सेप्टतिर जाउँ त क्लेजेन्ट रिएरेन्जमेन्ट रिएक्सन भनेको कस्तो टाइपको रिएक्सन हो भने एउटा थर्मल सिग्मा सिग्माट्रोपिक रिएरेन्जमेन्ट रियाक्सन हो जसमा हाम्रो के हुन्छ भने थ्री थ्री सिफ्ट हुन्छ बुझ्नुहोस् है थ्री थ्री सिफ्ट हुन्छ यसमा इज अ थ्री इज अ थर्मल सिग्मा सिग्माट्रपिक थर्मल ओके यसमा के छ भने थर्मल सिग्माट्रोपिक रिएरेन्जमेन्ट रिएक्शन हो यो चाहिँ यसमा हाम्रो के हुन्छ भने थ्री थ्री सिफ्ट हुन्छ हामीले बुझ्दाखेरि सिग्माट्रोपिक रिएरेन्जमेन्ट रियाक्सन पर्दाखेरि हामीले बुझ्छौँ यसमा हामी डिटेलमा डिस्कसन गर्छौँ कि थ्री थ्री सिग्माट्रोपिक रिएरेन्जमेन्ट रिएक्शन भनेको के हो वान थ्री सिग्माट्रोपिक रिएरेन्जमेन्ट रिएक्शन भनेको के हो त्यो कुरालाई वान सेभेन यसरी हामीले वान फाइभ सिग्माट्रपिक रिएरेन्जमेन्ट रियाक्सन भनेको के हो भन्ने कुरा हामी सिग्मा सिग्माट्रपिक रिएरेन्जमेन्टको टाइप पढ्दाखेरि हामी त्यसमा पढ्छौँ पेरिसाइक्लिक रियाक्सन पढ्दाखेरि हामी त्यसमा एकदमै राम्रोसँग गर डिस्कसन गर्छौँ र आज हामी जस्ट यति मात्र बुझौँ कि यसमा हाम्रो के हुन्छ भने थर्मल सिग्माट्रपिक रिएरेन्जमेन्ट रियाक्सन जसमा के इन्भल्भमेन्ट हुन्छ भने थ्री थ्री सिफ्टको इन्भल्भमेन्ट हुन्छ हाम्रो थ्री थ्री सिफ्ट हुन्छ जस्तै हामीले के गर्छौँ भने माइग्रेटरी एप्टिट्युडमा कुन चाहिँ पहिला हुन्छ जस्तै वान थ्री सिफ्ट हुन्छ कि वान टू सिफ्ट हुन्छ कि भन्ने कुरा भने जस्तो हाम्रो यसमा पनि के हुन्छ भने थ्री थ्री सिफ्टको <coughs> इन्भल्भमेन्ट यसमा हुन्छ हाम्रो त्यस्तै यसमा के छ भने अलाइल अराइल इस्टर हुन्छ हाम्रो सरी मैले के भने अरा अलायल अरायल इथर जुन छ हाम्रो यो केमा कन्भर्ट हुन्छ भने कन्भर्ट अलाइल फिनोल्स फिनोल भन्ने कुरा था हामीलाई थाहा छ अलायल फिनोल्समा कन्भर्ट हुन्छ जसमा हाम्रो के हुन्छ भने इन्ट्रामलिकुलरली कन्भर्ट भइरहेको हुन्छ बुझ्नुहुन्छ है इन्ट्रामलिकुलर भनेको एउटै कम्पाउन्डभित्र के हुन्छ भने सिफ्ट भइरहेको हुन्छ रिएरेन्जमेन्ट रिएक्सन प्रोसेस भइरहेको हुन्छ त्यसैले हामीले के भन्छ भने इन्ट्रामलिकुलरली यसमा के हुन्छ भने यो कम्पाउन्डको फर्मेसन हुन्छ यो अलायल फिनोल्सको के हुन्छ भने यसमा कन् यसमा फर्मेसन हुन्छ हाम्रो ठिक छ जसबाट हाम्रो के प्रोसेस हुन्छ भने यसमा टाउटोमेरिजम पनि हुन्छ ठिक छ है टाउटोमेरिजम टाउटोमेरिजम भनेको के हो भन्ने कुरालाई पनि मैले अलरेडी डिस्कस गरिसकेको छु त्यसरी म सबै कुरा एकदमै राम्रोसँग डिटेलमा डिस्कसन गरिदिइसकेका छु त्यसलाई एकदमै राम्रोसँग अर्को भिडियोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले टाउटोमेरिजम भनेको हामीले यसमा के गर्छौँ भने प्रोटोनलाई हामीले के गर्छौँ भने ट्रान्सफर गर्छौँ हामीले त्यसैले हामीले के भन्छौँ टाउटोमेरिजम भन्छौँ यो एउटा यसको बेसिक डेफिनेसन मात्र यसमा के हुन्छ भने साइक्लिक ट्रान्जिसन स्टेटको फर्मेसन हुन्छ बुझ्नुहुन्छ ट्रान्जिसन स्टेटले के गर्छ भने रेट डिटरमाइनिङ स्टेपमा हेल्प गर्छ मतलब कि रेट कतिको फास्ट भइरहेछ रियाक्सन कतिको फास्ट प्रोसेस भइरहेछ कतिको स्लो प्रोसेस हुन्छ भन्ने कुरालाई ट्रान्जिसन स्टेटले के गर्छ भने एउटा कम्प्लिट यसले डाटा दिन्छ र कम्प्लिट यसले आइडेन्टिफिकेसन गर्छ कि यो कम्पाउन्ड यसरी कम्प्लिटली यो के हुन्छ भने अगाडि प्रोसिड हुन्छ यति फास्ट रिएक्सन प्रोसिड हुन्छ फर्स्ट अर्डर हो कि सेकेन्ड अर्डर हो भनेर यसले आइडेन्टिफाई गर्न हेल्प गर्छ एकदमै ठिक छ यसमा के हुन्छ साइक्लिक ट्रान्सन स्टेटको फर्मेसन हुन्छ एन्ड नेक्स्टमा के छ भने अलिकति कम्प्लेक्स छ हियर ओसी अल्फा यो हाम्रो एउटा के हो भने टाइप अफ बोन्ड हो हाम्रो Sigma bond undergo, सिग्मा बोन्ड अन्डर गो यो भनेको हाम्रो सिग्मा बोन्ड हो सिग्मा बोन्ड केमा कन्भर्ट हुन्छ अन्डर गो थ्री थ्री सिफ्ट एन्ड बिकेम्स सिसी गामा सिग्मा बोन्ड हाम्रो के हुन्छ भने यो अल्फा कन्भर्ट भएर हाम्रो के हुन्छ भने गामामा चेन्ज हुन्छ अब अर्को पनि के हुनुहोस् भने अक्सिजन र कार्बन छ भने हाम्रो कार्बन कार्बनमा चेन्ज भइरहेछ यसमा केले गर्दाखेरि थ्री थ्री सिफ्टले गर्दाखेरि हाम्रो के भइरहेछ भने यसमा हाम्रो पोजिसन्सहरू एकदमै डिफ्रेन्ट भइरहेछ यसमा यो कुरालाई ख्याल राख्नुहोस् यस यो के हुन्छ भने क्लेजेन्ट रिएरेन्जमेन्ट रियाक्सन केमा हुन्छ भने कन्सन्ट्रेटेड कन्सर्ट द पेरिसाइक्लिक थ्री थ्री सिग्माट्रपिक कन्सन्ट्रेटेड पेरिसाइक्लिक थ्री थ्री सिग्माट्रपिक रिएरेन्जमेन्ट रियाक्सन हुन्छ यसमा अब यसलाई हेर्ने हो भने हाम्रो यो क्लेजेन्ट रिएरेन्जमेन्ट रियाक्सन कम्प्लिटली केमा डिपेन्ड हुन्छ भने थ्री थ्री सिग्माट्रपिक अथवा पेरिसाइक्लिक रियाक्सनमा के हुन्छ भने कम्प्लिटली डिपेन्डेन्ट हुन्छ यो चाहिँ ठिक छ यसमा ओके त्यसपछि अब हामी जाम यसको यसको हाम्रो बेसिक कन्सेप्ट बुझ्नुको लागि जाम सिग्मा सिग्माट्रपिक रिएरेन्जमेन्ट भनेको के हो सिग्मा सिग्माट्रपिक रिएरेन्जमेन्ट रियाक्सन भनेको यसलाई हामीले बेसिकली बुझ्दाखेरि हाम्रो सिग्मा बोन्डको के हुन्छ भने सिफ्ट हुन्छ सिग्मा बोन्ड के हुन्छ भने एक ठाउँबाट अर्को ठाउँमा मुभ भएर के हुन्छ भने त्यसले बोन्ड ओभर बोन्ड है यदि बोन्ड पनि छ त्यसमा बोन्ड सँगसँगै त्यसले के पनि गर्छ भने मुभमेन्ट गर्छ र पोजिसन के गर्छ भने एउटा इन्डदेखि अर्को इन्ड अथवा दुवै इन्डमा के गर्छ भने यसले चेन्ज देखाउँछ त्यसैले हामीले के भन्छौँ भने सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रियाक्सन भन्छौँ हामीले ओके यसमा हेर्नुहोस् त यसको डिफिनेसन अ सिग्मा बोन्ड माइग्रेट ओभर सिस्टम पाइसिस्टम सिस्टम छ भने त्यसमा सिग्मा बोन्ड के हुन्छ भने माइग्रेट हुन्छ सिग्मा बोन्ड भनेको बुझ्नुहुन्छ सिग्मा बोन्ड भनेको यसरी छ सिङ्गल बोन्ड इज कल सिग्मा बोन्ड एन्ड डबल बोन्ड इज कल पाइबोन्ड यो पाइबोन्डको ओभर सिस्टममा यसले के गर्छ भने न्यू पोजिसन हेर्नुहोस् म फेरि पढिसकेको छुट्टी अ सिग्मा बोन्ड माइग्रेट्स ओभर पाइ सिस्टम ओभर पाइ सिस्टम टु अ न्यू पोजिसन विथ इन द सिस्टम विद इन द सिस्टम आइदर वान इन्ड ओर बोथ इन्ड आइदर जुनसुकै इन्ड पनि हुनसक्छ बोथ इन्ड पनि हुनसक्छ मी मुभ एन्ड द पाइ सिस्टम बिकम्स रिकग्नाइज इन दिस प्रोसेस यसमा के हुन्छ भने दुइटाको मुभमेन्ट भइसकेपछि जुन सिगमा बोन्डको मुभमेन्ट्स हुन्छ नि त्यो सिग्मा बोन्डको मुभमेन्ट भइसकेपछि जुन फाइनली जुन हाम्रो कम्पाउन्ड फर्मेसन हो तर त्यसमा हाम्रो के हुन्छ भने पाइसिस्टम चाहिँ रिकग्नाइज हुन्छ कि ए यो पाइ सिस्टम हो भनेर हाम्रो रिकगनाइज हुन्छ त्यसैलाई हामीले के भन्न सक्छौँ भने सिग्मा ट्रपिक रिएरेन्जमेन्ट रिएक्सन भन्न सक्छौँ ठिक छ अब यसको हामी सिधै जाम एप्लिकेसनमा ओके एप्लिकेसनमा हेर्दाखेरि यसमा के हुन्छ भने रिएरेन्जमेन्ट अफ अलायल इस्टरको इस्टर फर्मेसन इस्टर रिएरेन्जमेन्ट फर हुन्छ यसमा यो कुरालाई लेख्न सकिन्छ रिएरेन्जमेन्ट अफ अलाइल इस्टर त्यसपछि हामीले के गर्न सक्छौँ भने प्रिपरेसन अफ अल्फाबिटा नेथलिन नेथलिन अल्फाबिटा नेथलिनको हामीले के गर्न सक्छौँ भने यसमा प्रिप्रेसन गर्न सक्छौँ हामीले त्यसपछि अर्को के छ हाम्रो कन्भर्सन अफ टु ब्युटिनाइल फिनाइल इथर टु ओ वान मिथाइल टु प्रोपिनाइल फिनोललाई हामीले के गर्न सक्छौँ भने यसमा कन्भर्सनको रूपमा हामीले के गर्न सक्छौँ भने युज गर्न सक्छौँ प्रिप्रेसनको रूपमा युज गर्न सक्छौँ त्यस्तै हामीले रिएरेन्जमेन्टको रूपमा पनि हामीले यसलाई युज गर्न सक्छौँ ठिक छ यो हाम्रो के हो भने एउटा बेसिक रियाक्सन हो ठिक छ यो हाम्रो के हो भने एउटा बेसिक रियाक्सन यसमा हामीले बेसिक कुराहरू हामीले पढ्यौँ र बेसिक रियाक्सनमा के छ भने यो एउटा हाम्रो के छ भने कम्पाउन्ड हो यो हाम्रो यो कम्पाउन्डलाई हामीले रिएरेन्ज गरेर के बनायो भने यो अल्फा पोजिसनलाई यो जुन अल्फा पोजिसन छ यो अल्फा पोजिसन हाम्रो यो गामा पोजिसन छ यो पोजिसनलाई हामीले के गर्यो भने अल्फा बिटा एन्ड गामा हेर्नुहोस् त सिस्टम के भइरहेछ भने यो कम्प्लिटली ट्रान्सफर भएर यो साइडमा आइरहेछ यो वान माने भने यसलाई टू मान्न सकिन्छ भनेपछि यो कम्पाउन्ड चाहिँ यता आइरहेछ यता सिफ्ट भइरहेछ पाइबोन्ड ओभर पाइबोन्डमा यसले के गरिरहेछ सिक्मा को सिफ्ट भएर हाम्रो के हुन्छ नयाँ को फर्मेसन भइरहेको छ जसमा के पनि हुन्छ भने हाम्रो टाउ पनि इन्भल्भमेन्ट हुन्छ यसमा ठीक छ यहाँसम्म क्लियर हुनुहुन्छ अब जाउँ यसको मेकानिजममा मेकानिजम बुझ्नको लागि थोरै बुझ्नुपर्छ यसमा धेरै केही पनि गाह्रो छैन यसमा मेकानिजममा जस्ट के छ भने हामीले पेरिसाइक्लिक रियाक्सनको थोरै कन्सेप्ट बुझ्नुपर्छ पेरिसाइक्लिक रियाक्सन भनेको के हो भनेर यसमा र यसमा सिग्मा सिग्माट्रपिक रिएरेन्जमेन्ट रिया रियाक्सन भनेको के हो थ्री थ्री सिफ्ट भनेको के हो भन्ने कुरालाई हामी बुझ्छौँ यसमा ओके त्यसपछि यसमा हामीले सिग्मा ट्रपिक रिया रिएरेन्जमेन्ट रियाक्सन बुझिसक्यौँ भने त्यसपछि हामी यसको अबजाम जाम मेकानिजममा मेकानिजममा के हुन्छ भने इन्ट्रामलिकुलर के भइरहेको हुन्छ भने इन्ट्रामलिकुलरली के हुन्छ यसमा रिएरेन्जमेन्ट भइरहेको हुन्छ इन्ट्रामलिकुलरली यसमा के हुन्छ भने कम्पाउन्ड्सहरू एक ठाउँबाट अर्को ठाउँमा सिग्मा बोन्सहरू एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ भने कन्भर्ट भइरह हुन्छ र ट्रान्सफर भइरह हुन्छ त्यही कुरा लेख्छौँ पेन र कपी तपाईँको हातमा हुनुपर्छ अब यसलाई स्क्रिनसट लिन चाहनुहुन्छ भने एकचोटि लिख्नुहोस् ओके okay, यदि कफीमा लेख्नु भएको छ भने राम्रो कुरा यदि लेख्नु भएको छैन भने स्क्रिन सट लिँदा पनि हुन्छ किनकि हामीले टेक्नोलोजीलाई पनि त युज गर्नुपऱ्यो नि त स्क्रिनसटको लागि ठिक छ ओके okay, मैले यसलाई मेटेँ है ल यदि केही क्वेसन बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेख्न चाहिँ नबिर्सिनुहोस् है यदि लास्ट भिडियोजहरूमा पनि यदि बुझ्नु भएको छैन भने कमेन्ट लेख्न चाहिँ हिचकिचाउने काम चाहिँ नगर्नुहोस् है ल अब यसमा हामी सिधै यसको मेकानिजममा जान सक्छौँ मेकानिजम एकदमै थोरै छ सजिलो छ अरू मेकानिजम जस्तै छैन तर यसमा अलिकति हाम्रो के छ भने सिग्मा सिग्माट्रपिक रिएरञ्जमेन्ट कम्प्लिटली बुझिसकेपछि बल्ल यो रियाक्सन बुझ्न चाहिँ अलिकति हाम्रो सजिलो हुन्छ त्यसैले आज रिएक्सनमा बढाउँछु त्यसपछि म सिग्मा सिग्माट्रपिक रिएरञ्जमेन्ट पढाउँदाखेरि यसमा कम्प्लिटली कन्सन्ट्रेट पेरिसाइक्लिक रियाक्सन थ्री थ्री सिफ्ट भनेको के वान थ्री सिफ्ट भनेको के कुरालाई म कम्प्लिटली अर्को सिग्मा टपिक रिएरेन्जमेन्टको अर्को लेक्चरमा यसलाई बुझाउँछु मैले ठिक छ अब म एउटा के गर्छु कम्पाउन्डको कम्पाउन्ड लेख्छु कम्पाउन्ड जुन हामीले र एउटा सिम्पल कम्पाउन्ड लेखाइदिउँ यो हेर्नुहोस् त यो हाम्रो के यसलाई हामीले के लेख्न सक्छौँ भने यसरी हेर्नुहोस् त यहाँ छ हाम्रो अक्सिजन छ त्यसपछि हाम्रो के छ भने सिएच टू सिएच टू सिएच त्यसपछि हाम्रो अर्को के थियो भने CH डबल बुन्ड CS2 टू यो भनेको अलायलिक कम्पाउन्ड हो ठिक छ यसमा हामीले के गर्छौँ भने त्यसपछि अर्को स्टेपमा जाउँ त अर्को स्टेपमा जाँदाखेरि हाम्रो के फर्मेसन हुन्छ भने यसमा इन्ट्रामलिकुलर ट्रान्जिसन स्टेट भइरहेको फर्मेसन हुन्छ अब यसमा ट्रान्जिसन स्टेट फर्मेसन हुन्छ यसमा यो केसमा के हुन्छ भने इन्ट्रामलिकुलरली के भइरहन्छ भने कन्भर्जन भइरहेको हुन्छ यसमा चाहिँ अलायल इस्टर जुन छ अलायल अरायल इस्टर यसलाई हामीले के भन्न सक्छौँ भने अलाइल अराइल इस्टर भन्न सक्छौँ यसमा मलिकुलरली यसमा के हुन्छ भने वोन्ड्सहरूको सिफ्ट भएर हुन्छ त्यसैले म यसमा लेख्छु एकचोटि हेर्नुहोस् त यसलाई मैले के फर्मेसनको यसरी बनाउँछु मैले ल यो हेर्नुहोस् त इज जुन जुन कम्पाउन्ड छ त्यो दुई कम्पाउन्डलाई इज लेख्नु सबै कुरालाई एज इट इज लेख्नुहोस् पहिला हेर्नुहोस् त सिएच टु सिएच सिएच टू हेर्नुहोस् त यसमा मैले के गरेँ भने अब सबैमा के गरिदिन्छु भने एउटा पार्सियल बोन्डको फर्मेसन गरिदिन्छु किनकि यसमा भइरहेछ के सिग्मा बोन्डको सिफ्ट हुन खोजिरहेछ त्यसैले मैले के गर्छु भने यहाँ ल्याएर जोड्न खोज्छु यसलाई र यसमा मैले के गर्छु भने पार्सियल डबल यसरी बोन्ड्सहरू मैले के गर्छु भने यसमा मैले सबैमा क्रिएट गरिदिन्छु किनकि बोन्ड्सहरू के भइरहेछ भने सिफ्टिङको पोजिसनमा आइसकेको छ यसमा ठिक छ अब यसमा चाहिँ के हुन्छ भने यो बोन्ड चाहिँ कम्प्लिटली ब्रेक हुन खोज्छ र यो बोन्ड चाहिँ के हुन्छ जोडिन खोज्छ ठिक छ यसलाई हामीले के भन्न सक्छौँ भने ट्रान्जिसन स्टेट भन्न सक्छौँ ठिक छ यसमा हाम्रो के छ भने ट्रान्जिसन स्टेटको फर्मेसन भइसक्यो हाम्रो यसमा ठिक छ अब त्यसपछि यो ट्रान्जिसन स्टेट कस्तो टाइपको ट्रान्जिसन स्टेट भयो यो भनेको एउटा हाम्रो के छ भने साइक्लिक साइक्लिक ट्रान्जिसन स्टेट भन्न सक्छौँ हामी यसलाई ओके त्यसपछि अब हामी अर्को स्टेपमा जान्छौँ अर्को स्टेपमा हामी हेर्दाखेरि के गर्छौँ भने यो बोन्डलाई सेपरेट गरिदिन्छौँ र यो बोन्डलाई हामीले जोड दिन्छौँ भनेपछि यहाँदेखि के सुरु हुन्छ भने सिएच टू सिएच सिएच टू सिएस टू सिएच डबल बोन्ड सिएच टू यसरी हाम्रो के हुन्छ भने नयाँ कम्पाउन्डको फर्मेसन हुन्छ ठिक छ त्यसपछि अर्को स्टेपमा हेर्नुहोस् त अर्को स्टेपमा हामीले के गर्यो यो कम्पाउन्ड हाम्रो सेम नै छ ठीक छ यो कम्पाउन्ड सेम छ हाम्रो यो र यो यसरी फर्मेसन हुन्छ हाम्रो एन्ड देन आफ्टर हाम्रो के आउँछ भने फाइनल्ली फाइनल्ली यसमा डबल बोन्ड अक्सिजन आउँछ हाम्रो त्यसपछि अर्कोमा हाम्रो के हुन्छ भने यहाँदेखि सिएच टू जोड्ने आउँछ सिएच टू सिएच डबल बोन्ड सिएच टू यसरी हुन्छ र यो केसमा के हुन्छ भने हाइड्रोजन पनि हाम्रो एउटा यसरी देखिन्छ त्यसपछि हाम्रो के हुन्छ भने यो हाइड्रोजनको बोन्ड सिफ्ट हुन्छ यसमा के हुन्छ भने टाउटो हुन्छ बुझ्नुहोस् है टाउटो भनेको के अब मैले यसमा एउटा के कम कम राखेँ भने यति कुरा बुझ्नुहोस् त यसमा मैले बोन्ड्सहरूलाई के गरेँ भने यसलाई मैले के गर्छु भने अलिकति किनकि हामीले साइक्लिक बनाइरहेको छ भने यसमा यसलाई पनि मैले के गर्छु भने यो बोन्डलाई यहाँ पनि मैले डेट लाइनमा यसरी राखिदिन्छु र यहाँ बोन्ड राखिसकेपछि मैले यसमा यता राख्नुपर्छ र यता पनि राख्नुपर्छ त्यसैले मैले यसलाई के गरेँ भने यसलाई मैले यो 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 यसरी राखेँ है जसरी राख्दा पनि हुन्छ त्यसैले कन्फ्युज नहुनुहोस् यतापट्टि राख्यो भने हामीले के गर्छौँ भने यो ग्रुपलाई यता साइडमा राख्यो भने सजिलो हुन्छ हामीलाई कन्फ्युज नहुनुहोस् ओके त्यसपछि अब हामी के गर्छौँ भने यसमा चाहिँ हाम्रो के हुन्छ भने यसमा बोन्ड फर्मेसन हुँदैन र यसमा हामीले के हुन्छ भने यो हुन्छ त्यसैले यहाँ डबल बोन्ड छैन भने हाम्रो हाइड्रोजन त्यसरी त आयो नि त्यसपछि हाइड्रोजन यता सिफ्ट हुन्छ यसमा यता सिफ्ट भएर यो के हुन्छ माथि टाउकोमा जान्छ यसको एन्ड देन यसपछि हामीले के गर्छौँ भने अर्को स्टेपमा हाम्रो के हुन्छ भने हेर्नुहोस् त टाउटो मेरिजम हुन्छ यसमा टाउटो मेरिजम ल टाउटो मेरिजम यसमा हाम्रो के भइरहेछ भने टाउटोमेरिजम भइरहेछ टाउटोमेरिजम सँगसँगै हाम्रो के हुन्छ भने यसमा रिभर्सिबल रियाक्सन प्रोसेस हुन्छ र हाम्रो के हुन्छ भने फाइनल्ली एउटा स्टेबल कम्पाउन्ड्सको फर्मेसन हुन्छ हाम्रो ठिक छ ओके यसमा हाम्रो के छ भने रिभर्सिबल रियाक्सनलाई मैले सिधै यसरी लेखिदिन्छु रिभर्सिबल रियाक्सन यो यसरी भइरहेछ एन्ड यो यस्तो भइसकेपछि हाम्रो के छ भने एजट इज कम्पाउन्ड्सहरू कुन कुन छ हेर्नुहोस् त पहिला एजट इज कम्पाउन्ड्सहरू हाम्रो के छ भने हाम्रो यसमा डबल बोर्ड अक्सिजन त हुँदैन हाम्रो यसमा यसमा के हुन्छ भने टाउटोमेरिजम सँगसँगै हाम्रो यो हाइड्रोजन जुन छ नि यो अक्सिजनलाई तानिदिन्छ आफ्नोतिर के आफ्नोतिर अक्सिजनलाई तानिदिइसके हाइड्रोजनलाई तानिदिइसकेपछि यसमा के फर्मेसन हुन्छ भने माथि हाम्रो आउँछ ओएच ग्रुप जोडिन आउँछ माथि हाम्रो आउँछ ओएच ठिक छ त्यसपछि हाम्रो के आउँछ भने यो साइडमा बोन्ड आउँछ यसरी हेर्नुहोस् त यो साइडमा यसरी बोन्ड आउँछ त्यसपछि हाम्रो अर्को त के छ सिएच टू CH डबल बोन्ड CH2 यही नै हो हाम्रो फाइनल कंपाउंड्स फाइनल कंपाउंड्स हामीले के यसमा लेख्छौँ अलायल फिनोल्स जसलाई हामीले पोर्पिनायल फिनोल्स भन्न सक्छौँ हामीले यसलाई ठीक छ ओके अब यसको यसलाई हामीले के गर्नु सिधै नाम लेख्न चाहिँ अलायल फिनोल्स भन्न सक्छौँ हामीले यसमा यो कसरी फर्मेसन भयो भने यो फर्मेसन हुनको लागि हाम्रो के फर्मेसन भयो ट्रान्जेसन स्टेटको फर्मेसन भयो एन्ड त्यसपछि हाम्रो के हो टाउटोमेरिजम पनि यसमा प्रोसिड भयो टाउटोमेरिजम सँगसँगै हाम्रो सिग्मा सिग्माट्रपिक रिएरेन्जमेन्ट पनि इन्भल्भमेन्ट भयो यसमा र इन्ट्रामलिकुलर सिग्माट्रपिक रिएरेन्जमेन्ट रियाक्सन यसमा प्रोसिड भयो जसले गर्दाखेरि हाम्रो के भयो भने फाइनल कम्पाउन्ड्स अलाइल फिनोल्स चाहिँ हाम्रो के भयो भने इन्ट्रामलिकुलरली फर्मेसन भयो ठिक छ यहाँसम्म सायद बुझिसक्नुभयो होला हाम्रो मेकानिजम यति नै हो ठिक छ यहाँसम्म बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु सर मैले बुझेको छैन भनेर कमेन्टमा लेख्नुहोस् यदि बुझ्नु भएको छ भने कमेन्टमा लेख्नु सर मैले बुझेँ भनेर कमेन्टमा लेख्नुहोस् यदि राम्रो लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोस् आफ्नो साथीहरूसँग यदि मसँग पर्सनली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने मलाई सिधै फोन गर्न सक्नुहुन्छ मलाई सिधै सोसियल मिडियामा मेसेज पठाउन सक्नुहुन्छ मलाई सोसियल मिडियामा के गर्न सक्नुहुन्छ भने मलाई सिधै क्वेसन एन्सर गर्न सक्नुहुन्छ ओके त्यसको लागि हिचकिचाउने काम नगर्नुहोस् मैले सिधै त्यसलाई डिस्क्रिप्सन डिस्क्रिप्सनमा राख्दैछु फोन नम्बर र फेसबुकको लिङ्क इन्स्टा टेलि टेलिग्रामको लिङ्क मैले त्यसमा राख्दैछु त्यहाँबाट मसँग सिधै कन्ट्याक्टमा आउन सक्नुहुन्छ ओके आजको लागि यति गर्छु म आजको लागि यति गर्छौँ नेक्स्ट क्लासमा नेक्स्ट मेकानिजमसहित म फेरि आउनेछु थ्याङ्क यू भेरी मच एन्ड स्टे सेफ